No, pode ser de novo. Pode ser lá, então. Lá, lá, please, please, please. Hã? Pode olhar no ano. Boa. Coi para aqui nem ano. Só um lugar que eu olhei ali. Ah, não tá, não tá. Não tá. Pouco de tira o ano. Olha o ano. Ah, alto, alto, raro. Deve, deve ser. A minha cara. O é, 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 लो अब जानु त आफ्नो नाम ठेगानाहरू भन्दै जानु न म पवन आचार्य मेरो घर चाहिँ काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमले भन्ने ठाउँमा पर्छ म चाहिँ विगत एक वर्षदेखि चाहिँ सिमलथली उन्नत बाख्रा उत्पादन फार्ममा एउटा सहकार्य गरेर चाहिँ म यहाँ पार्टनरको रूपमा चाहिँ काम गरिराखेको छु अनि म चाहिँ योभन्दा अगाडि चाहिँ प्रोजेक्टमा काम गर्थेँ विभिन्न एनजिओ आइएनजिओमा काम गर्थेँ अनि मलाई चाहिँ आफ्नै व्यवसाय गर्न चाहिँ उत्सुकता लागिरहेको थियो के गर्ने कसो गर्ने भइरहेको थियो अनि संयोग दाईले मेरो फुपूको छोरा हुनुहुन्छ गोविन्द सुवेदी उहाँसँग चाहिँ उहाँले चाहिँ ल अब मिलेर काम गरौँ आऊ अब बाख्रामा राम्रो छ मैले पनि गरिरहेको छु अब यसैमा मिलेर काम गरौँ अलिक बृहत्मा जानु पऱ्यो भनेर चाहिँ दाईले भन्नुभयो ठिक छ म आफू पनि नयाँ कामको खोजीमा गरिराखेको अब सधैँ अरूको काम गरेर हुँदैन भन्ने लागिरहेको र आफ्नै काम गर्दा चाहिँ केही हुन्छ भनेर चाहिँ म अगाडि बढ्नलाई चाहिँ अनि यहाँ सहकार्य गरेँ अनि सरसल्लाह गरियो कति के कसरी गर्न सकिन्छ भनेर अनि सरसल्लाह अनुसार अनि अगाडि बढ्दै जाँदाखेरि पार्टनरको रूपमा चाहिँ मैले अहिले 10% सेयर हालेर चाहिँ मैले यहाँ काम सुरु गरेको छु टोटल त्यसको भ्यालु चाहिँ कति राखियो त तपाईँ छिर्ने बेला म छिर्ने क्रममा चाहिँ यहाँको टोटल भ्यालु चाहिँ 2,50,00,000 रुपियाँ चाहिँ टोटल भ्यालु जग्गा बाहेकको भ्यालुएसन गर्दाखेरि चाहिँ त्यति चाहिँ भएको छ भएको थियो र मैले त्यसमा चाहिँ 10% चाहिँ लगानी गरेर अहिले चाहिँ बेसिकली यो फार्म म्यानेज गर्नुहुन्छ हजुर म यहाँ चाहिँ ओभरअल यहाँ फार्मको चाहिँ ओभरअल चाहिँ मैले हेर्छु अहिले म्यानेजरको रूपमै भनौँ न एक किसिम होइन लु अब त्यसो भए अब तपाईँ एउटा भन्नु त नयाँ मान्छे यो बाख्रा पालनमा आउँदाखेरि उसले गर्नुपर्ने के काम हुन्छ एकै गर्दै तपाईँ बिस्तारै भन्दै जानु त के गर्नुपर्छ सुरुमा त बाख्रा पालन गर्दाखेरि जग्गा छनौटदेखि चाहिँ हामी अगाडि बढ्नुपर्छ जग्गा छनौट गर्दाखेरि चाहिँ अब हुन त हाम्रो पहिलाको कन्सेप्ट भनेको चाहिँ जग्गा बाख्रा पाल्ने भनेको चाहिँ पाखामा छोड्ने पाखामा अलिकति डाले घाँस लाउने त्यसले गर्दाखेरि चाहिँ अनि पाठापाठी ती बाख्राहरूलाई चाहिँ चरनमा छोड्ने त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ अनि त्यसैबाट अनि बेलुका अलिकति डाले घाँस हालिदिउँ भन्ने कन्सेप्ट छ तर त्यो हुँदैन बाख्रा पालनमा चाहिँ सबभन्दा पहिला जग्गा छनौट गर्दादेखि सुरु गर्नुपर्छ जग्गा छनौटमा खेतीयोग्य जग्गालाई नै हामीले घाँस खेतीको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ हाम्रो खेती भनेकै घाँस हुन्छ यसकोमा चाहिँ अनि त्यो जग्गा छनौट गरिसकेपछि त्यसमा सिँचाइयोग्य जग्गा भयो भने अझ उत्कृष्ट हुन्छ जसले गर्दाखेरि चाहिँ घाँस चाहिँ पर्याप्त रूपमा भयो भने चाहिँ बाख्रालाई चाहिँ पहिलो खुड्किला भनेको घाँस हो त्यसपछि दोस्रो भनेको हामी जग्गा छनौटपछि खोर निर्माण हो खोर निर्माण गर्दा चाहिँ हामीले विशेष गरी खोर निर्माण गर्दा त्यसको लागि चाहिँ कति हाइट राख्ने कस्ता काठहरू प्रयोग गर्ने कस्ता कुराहरू प्रयोग गर्ने भन्ने कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ यसको लागि चाहिँ हुन त सरकारी तौरबाट 3.5 फिट चाहिँ हाइट चाहिन्छ भन्ने कुरा छ तर हामीले प्र्याक्टिकल्ली गर्दै जाँदा चाहिँ अहिले हामीलाई 5 फिट चाहिँ हाइट आवश्यकता हुन्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ किन भन्दाखेरि तल गएर त्यसको बर्कुलाहरू सोर्नुपर्ने हुन्छ त्यो चाहिँ सजिलै जान सक्ने ठाउँ चाहिँ हुनुपर्छ जसले गर्दाखेरि सफा गर्न अलिकति कहिलेकाहीँ 2-4 1-2 दिन ढिला हुँदा पनि त्यसको ग्यासले चाहिँ बाख्रालाई असर नगरोस् भनेर चाहिँ 5 फिट हाइट राख्नुपर्छ र यसको चाहिँ अब टाँडहरू बनाउँदाखेरि पनि ख्याल गर्नुपर्छ सानो पाठापाठीको लागि सानो ग्याप राखेर चाहिँ टाँड बनाउनुपर्छ जसले गर्दाखेरि पाठापाठीको खुट्टाहरू त्यहाँ छिर्न नसकोस् ठुलो माउहरूको लागि त्यही अनुसारको चाहिँ टाँड बनाउनुपर्छ र त्यो ग्यापहरूलाई पनि त्यसरी म्यानेज गर्नुपर्छ त्यस्तै गरी आहार खुवाउने भाँडाहरूदेखि लिएर खुवाउँदाखेरि त्यो मुन्टो छिराएर खानेकुराहरू पनि त्यो चाहिँ ग्याप मेन्टेन गर्नलाई पनि त्यो चाहिँ बाख्राको साइज अनुसारको ग्याप चाहिँ मेन्टेन गर्नुपर्छ बाख्रा भनेको चाहिँ कस्तो हो भने जहाँ चाहिँ असिलो छ त्यो राम्रोसँग खान्छ जहाँ सजिलोसँग दिन्छ त्यो चाहिँ खेर फाल्छ त्यस्तो खालको चाहिँ जात हो जसले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ निर्माण गर्न सक्यौँ र हामीले खोरलाई चाहिँ व्यवस्थितसँग अलिकति खोर भनेको दीर्घकालीन रूपमा चाहिँ काम गर्छ त्यसको लागि चाहिँ पर्मानेन्टली हामीले काम गर्न सक्यौँ त्योबाट चाहिँ हामीले गर्नुपर्छ अब तेस्रो कुरा अनि हामी बाख्रा छनौटमा जानुपर्छ बाख्रा छनौट गर्दाखेरि पनि हामीले उत्कृष्ट बाख्राहरूलाई चाहिँ हामी छनौट गर्नुपर्छ जुन चाहिँ दुध अलिकति धेरै आउने खालको
पाठापाठी दुईटा तिनटा हुर्काउन सक्ने खालको दुईटा तिनटा पाठापाठी पाउने खालको माउ चाहिँ खोज्नुपर्छ र जसले गर्दाखेरि चाहिँ ती चाहिँ उत्कृष्ट भएर चाहिँ निस्किन्छन् र हाम्रो आर्थिक उपार्जनमा चाहिँ राम्रो गर्छ। हो त्यो छनौटको आधार चाहिँ के हुन्छ त कसरी गर्ने? छनौटको आधार भनेको चाहिँ अब उसको माउदेखिको गुण हेर्नुपर्छ। हामी चाहिँ कस्तो माउको बच्चा हो त होइन, अब त्यसले चाहिँ दुई कतिवटा पाठापाठी पायो, त्यसको माउको कस्तो दुध आउँछ, अनि शरीर कस्तो छ, त्यसको उत्कृष्ट भएको छ कि छैन, ज्यानको बनावटदेखि लिएर ती कुरालाई चाहिँ हामीले ध्यान दिएर छनौट गर्नुपर्छ बाख्रा छनौट गर्दाखेरि चाहिँ। अनि यो खोर बनाउँदाखेरि त अलिकति त्यसको सामान्य जानकारी दिनु न, जस्तो एउटा बाख्रालाई कति ठाउँ चाहिन्छ त्यो बाख्रा, यो कुरामा चाहिँ अब जुन बाख्रालाई चाहिँ बाख्राको उमेर अनुसारको साइज फरक आवश्यकता हुन्छ। अब त सामान्यतया एक वर्ग मिटर चाहिँ एउटा बाख्राको लागि ठाउँ आवश्यकता हुन्छ भनेर भनिन्छ, तर अब सानो उमेरको बाख्रालाई एक वर्ग मिटर आवश्यकता हुँदैन, जसको लागि चाहिँ एक वर्ग फिटले पनि हामी सानो भर्खर जन्मेको बाख्राहरूको लागि चाहिँ त्यो चाहिँ पर्याप्त हुन्छ। तर उमेर बढ्दै जाँदाखेरि अलिकति ठुला साइजका बाख्राहरूलाई चाहिँ त्यही अनुसारको एक वर्ग मिटरभन्दा पनि कहिलेकाहीँ चाहिँ बढी पनि आवश्यकता हुने अवस्था पनि हुन्छ। जस्तै हाम्रो अघि जुन ठुलो बोकाहरू छन् तिनीहरूको लागि एक वर्ग मिटरभन्दा पनि बढी आवश्यकता पर्छ ठाउँ, तर साना बाख्राहरूको लागि चाहिँ कम हुँदा पनि हुन्छ। अनि बाख्रा चाहिँ कति धेरै सक्सेसफुल्ली अगाडि बढेको छैन भनिन्छ क्या? हजुर, बाख्रामा अरू के समस्याहरू, रोगका समस्या आउने हो कि के कारणले गर्दाखेरि तपाईँहरूको? अब सामान्यतया चाहिँ यो पेसा मान्छेले सामान्यतया हेर्दाखेरि चाहिँ ओहो यो नाफामुखी व्यवसाय रहेछ भनेर चाहिँ अरूको हेरेर देखा सिक्किमबाट काम सुरु गर्छन्। सुरु गर्दाखेरि जेनरली चाहिँ के हुन्छ भने, मैले अघि पनि भने जुन हामी चाहिँ एउटा बाख्रा पाल्ने भनेपछि हाम्रो पुरानो शैली भनेको के हो भने, बाख्रालाई पाखो जग्गा चाहिन्छ, पाखोमा छोड्नुपर्छ, दिनभरि चरायो भने बाख्रा राम्रो हुन्छ, अनि चराएर चाहिँ बेलुका अलिकति डाले घाँस हालिदिएपछि बाख्रा राम्रो हुन्छ भन्ने कन्सेप्ट हुन्छ। र सामान्यतया नयाँ व्यवसाय सुरु गर्नेहरूलाई यो कन्सेप्ट थाहा नभएर चाहिँ अब त्यही पुरानै शैलीबाट चाहिँ सुरु गर्नुहुन्छ। जस्तो डाले घाँसको 20-50 वटा 100 वटा बोट हुन्छ आफ्नो पाखामा, अनि अब बाख्रा चाहिँ अब ल बाख्रा चाहिँ पाल्न सुरु गर्नु पऱ्यो भनेर चाहिँ बाख्रा हाल्न थाल्नुहुन्छ, फटाफट बाख्रा ल्याउनुहुन्छ, 20-50 वटा बाख्रा सुरु गरिहाल्नुहुन्छ। ल्याएपछि अनि डाले घाँस त्यो काट्नुहुन्छ, त्यो घाँसले त कति पुग्छ, 1 महिना पुग्ला, 2 महिना पुग्ला, त्यसपछि त खुवाउने कुरा हुँदैन। अनि बाख्रा के हुन्छ, खस्किँदै जान्छ, अब खानेकुरा पर्याप्त नभएपछि त बाख्रा दुब्लाउँदै जाने, खस्किँदै जाने हुन्छ, अनि ओहो यो व्यवसाय त गर्न सकिँदो रहन्छ, फाप्दो रहन्छ, हामीलाई यो व्यवसाय राम्रो रहन्छ भनेर यो व्यवसायमा मान्छे धेरै आकर्षित पनि भएको छन्, तर धेरै नै पलायन पनि भएको छन्, र केही मान्छे मात्र यसमा सक्सेस भएको छ। कारण चाहिँ के हो भन्दाखेरि, हामी घाँस खेतीबाट सुरु गर्दैनौँ, पहिला बाख्राबाट सुरु गर्छौँ, खोरबाट सुरु गर्छौँ, तर यसमा चाहिँ सबभन्दा पहिला बाख्राबाट भन्दा पनि घाँसबाट सुरु गर्नुपर्छ। जुन चाहिँ घाँस खुवाउनको लागि तयार भयो भनेपछि चाहिँ बाख्रा हाल्न सुरु गर्नुपर्छ, र हामी 50 वटा बाख्राको टार्गेटमा गएको छौँ र त्यतिको लागि घाँस लगाउन थालेका छौँ भने पहिला 25 वटा बाख्राबाट सुरु गर्नुपर्छ, जुन घाँस बरु बढी होस्, पछि 2-4 बाख्रा थप्दै जान सकियोस्, तर बाख्रा धेरै हाल्ने, घाँसको घाँस चाहिँ थोरै भयो भने त्यसले चाहिँ फस्टाउन सकिँदैन। किनभने बाख्रा पैसा भयो भने भोलि किन्न सकिन्छ, खोर 5 दिनमा बनाउन सकिन्छ, तर घाँस भन्ने बित्तिकै किन्न पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ बाख्रा फस्टाउन नसकेको चाहिँ नेपालमा धेरै व्यवसायीहरू चाहिँ पलायन भएको कारण पनि हो। अर्को रोगको पनि अलिअलि कुरा गर्ने, अब रोग भन्नुपर्दा चाहिँ बाख्रामा सामान्यतया अब रोगहरू नलाग्ने नै भन्ने चाहिँ हुँदैन, सामान्यतया समस्या त आउँछ नै होइन, तर विशेष गरी अब यो बोयर जातको बाख्रामा चाहिँ कम समस्याहरू चाहिँ पाइन्छ। विशेष गरी बाख्रामा देखिने भनेको पिपिआरको समस्या थियो, जुन चाहिँ अब सरकारी तौरबाटै भ्याक्सिनहरू लगाएर अहिले चाहिँ पिपिआरको समस्या चाहिँ धेरै हटेको छ। जस्तै अब सामान्यतया अब अहिले चाहिँ विशेष गरी 6 मासे रोग होइन, जुन चाहिँ हाम्रो गाउँघरमा चाहिँ बाण लाग्या भन्ने पनि चलन छ, बाख्रा चाहिँ टुवा टुवा कराउने, अलिकति पिरिक्क छेर्ने, पक्क ढलेर चाहिँ मर्ने, त्यस्तो समस्या देखिन्छ। त्यो चाहिँ टक्सिमिया भन्ने हो, कुनै त्यो चाहिँ विषादीयुक्त घाँसहरू अथवा विषादीयुक्त कुराहरू खाएर पेटमा चाहिँ टक्सिक विष पैदा भएपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ असर गर्छ र त्यसरी मरेको हुन्छ। अब हाम्रो चाहिँ पहिला पुरानो चाहिँ बाण लाग्या भन्थ्यौँ, तर त्यो चाहिँ टक्सिमियाको कारणले हुन्छ, यो पनि धेरै केही हदसम्म देखिएको छ होइन। त्यस्तै गरी मुवाल हो,
मुवालो पनि धेरै मात्रामा एउटामा लागेपछि अर्कोमा सर्ने हुन त मुवालोले मर्दैन तर उनीहरूको त्यो बाख्राको वृद्धिमा चाहिँ असर गरिराखेको हुन्छ त्यसले गर्दाखेरि पनि मुवालो चाहिँ अलिकति समस्याको रूपमा कस्तो हुन्छ त्यसको लक्षण त्यसको लक्षण भनेको चाहिँ त्यो बाख्राको मुखको वरिपरि चाहिँ त्यो घाउहरू आउने खटिराहरू आउने अनि त्यसपछि त्यो चाहिँ कस्तो भने फोका जस्तो देखिने अनि कहिलेकाहीँ चाहिँ त्यो मुखभित्र पनि देखिन सक्छ मुखभित्र पनि देखिराखेको हुन्छ त्यो चाहिँ मुवालो हो त्यो चाहिँ अब सामान्यतया हाम्रो पहिला गाउँघरमा चाहिँ यस्तो भयो भने चाहिँ जुठो भाँडा माझेको चाहिँ लगाइदिने भन्ने पनि चलन थियो होइन तर त्यो चाहिँ एउटा ब्याक्टेरियाको कारणले लाग्ने हो होइन त्यसलाई चाहिँ अहिले भ्याक्सिन लगाउँदाखेरि पनि अहिले चाहिँ कम भइराखेको छ हुँदै त्यो बिसेक हुन्छ र त्यो चाहिँ सामान्य आफै पनि बिसेक भएर पनि जान्छ चाहिँ अनि त्यो टक्सिमिया भन्नुभयो नि जुन विषाक्त खाने कुराको फुड पोइजन रहेछ होइन हाम्रो मान्छे हो भने फुड पोइजन जस्तो जस्तै फुड पोइजन नै जस्तै अब त्यसमा घाँसहरूको कारणले पनि हुन्छ अरू कारणले पनि हुन्छ होइन कहिलेकाहीँ चाहिँ आफैमा पेटमा टक्सिड पैदा भएर पनि हुन्छ ए आफै पनि हुन्छ स्वभाव उसमा चाहिँ त्यसको चाहिँ रोकथामको स्थिति कस्तो छ अब यसको लागि चाहिँ अब टक्सिमियाकै भ्याक्सिनको आवश्यकता हुन्छ जुन चाहिँ अब हामीले चाहिँ विभिन्न पहलबाट हाम्रोमा पनि पोहोरको साल चाहिँ 5-6 बाख्रा चाहिँ त्यस्तो टक्सिमिया देख्यो 3-4 बाख्रा त मर्यो नै होइन मरिसकेपछि अब के गर्ने त यसको लागि के समाधान हुनसक्छ भनेर हामीले पनि धेरै खोज्यौँ खोज्दै जाँदाखेरि चाहिँ हामीले एउटा सम्पर्कमा ल यसरी चाहिँ टक्सिमियाको भ्याक्सिन पाइन्छ ल तपाईँहरूकोमा त्यो समस्या छ भने हामी पनि उ गर्छौँ नि त भनेर भन्नुभयो र उहाँहरूसँग सम्पर्क गरेर चाहिँ हामीले टक्सिमियाको भ्याक्सिन ल्याएर अहिले लगायौँ र हामी विभिन्न अहिले उहाँहरूको सम्पर्कबाट चाहिँ सरकारी फर्महरूलाई पनि केही हदसम्म केही फर्महरूलाई पनि सहयोग गरेर साथीहरूलाई पनि सहयोग गरिरहेको छौँ हामीले ए उहाँहरूले तपाईँलाई सप्लाई दिनुहुन्छ सप्लाईकै रूपमा होइन हामीले चाहिँ अब जस्तो हाम्रो लागि आवश्यकता भयो अनि अरू साथीकोमा नि यो समस्या देख्यो के गरी समाधान गर्नुभयो भनेपछि हामीले चाहिँ एउटा साथी लिङ्क एउटा साथीबाट चाहिँ मगाएको थियौँ त्यसरी चाहिँ हामीसँग नै अलिकति स्टक छ ल यही लर चलाउनु न भनेर चाहिँ पठायौँ हामीले उसले चाहिँ कहाँबाट ल्याइदिन्छ त तपाईँलाई त्यो चाहिँ उहाँहरूले चाहिँ इन्डियाबाट ल्याउनुहुन्छ होइन इन्डियामा चाहिँ त्यो पर्याप्त रूपमा पाइँदो रहेछ र हाम्रो नेपालमा पनि अब सरकारी तौरले पनि यसको लागि चाहिँ टक्सिमियाको भ्याक्सिन चाहिँ उत्पादन गर्ने ल्याउने भनेर चाहिँ अगाडि बढिरहेछ तर अहिले चाहिँ हामीमा चाहिँ तत्काल समस्या देखा भएर चाहिँ त्यो हामीले त्यसरी चाहिँ ल्यायौँ त्यो यहीँ दोकान खोल्दा चाहिँ हुँदैन त्यो चाहिँ अब लिगलाइज सरकारी हिसाबले चाहिँ लिगलाइज चाहिँ छैन होइन तर अब त्यस्तो लिगलाइज भनेको कस्तो औषधि एउटा बनाएपछि हाम्रो यो औषधि व्यवस्था विभागले जाँचेर गर्नुपर्ने हो कि के हो त्यसको तरिका अब त्यसको चाहिँ अब औषधि व्यवस्था विभागले जाँचेर अनि त्यो चाहिँ त्यो कम्पनीहरू जुन इन्डियामा त्यो उत्पादन हुन्छ त्यो चाहिँ दर्ता नेपालमा हुनुपर्ने अवस्था रहेछ जस्तै अब विभिन्न जुगाका औषधिहरू होइन तिनीहरू पनि लिगलाइज नभएकाहरू चाहिँ अझ अहिले बन्द हुँदै गएको छ ए यहाँ दर्ता गर्नु पर्यो यहाँ चाहिँ उनीहरूसँग दर्ता हुनु पर्यो र टक्सिमियाको चाहिँ अब यसको आधिकारिक चाहिँ कसरी छ भन्ने कुरा चाहिँ अब मैले पनि अझै पनि ऊ छैन तर त्यसको प्रोसेस चाहिँ लगभग त्यही नै होला जस्तो लिगलाइज भयो भने सजिलो छ नि त धेरैलाई हजुर एकदम किनभने फुड पोइजनको डर त भइरहने भयो हजुर त्यो एउटा पक्षमा अनि त्यस पछाडि अरू बाख्राको आहार विहारको कुराहरू भन्नु न यो कसरी समस्यामा जस्तो अब सामान्यतया कहिलेकाहीँ चाहिँ बाख्रामा ज्वरो देखिन्छ होइन यी कुराहरू अब पेट फुल्ने पेट छेर्ने समस्याहरू पनि सामान्यतया देखिन्छ त्यस्तोमा चाहिँ हामी आफै पनि उपचार गर्छौँ सामान्यतया सामान्य समस्यामा सामान्य ज्वरोहरूमा हामी आफै चेक गर्छौँ आफै पनि उपचार गर्छौँ जुन हामी विभिन्न औषधिहरू हामीले पनि राखेका छौँ आफैले पनि त्यो चाहिँ आफै पनि प्रयोग गर्छौँ र हामीलाई चाहिँ दैनिक रूपमा चाहिँ प्राविधिक पनि आउनुहुन्छ हाम्रोमा भिजिट गर्नुहुन्छ उहाँले 1.5 घन्टा टाइम दिनुहुन्छ त्यसरी गर्छौँ र यदि उहाँबाट पनि भएन कहिलेकाहीँ चाहिँ डक्टरै बोलाउनु पऱ्यो भने उहाँहरू थ्रुबाट हामीले डक्टरहरू पनि बोलाएर चाहिँ उपचार अब त्यो ज्वरोको कुरा भनिहाल्नुभयो कि त्यो पनि भनिदिनु नि त सामान्य उसको तापक्रम कति हुन्छ कतिदेखि ज्वरो आएर सामान्यतया 103 भन्दा माथि आएपछि चाहिँ ज्वरो भनेर सामान्य मानिन्छ तर 103.5 हामी औषधि खुवाउँदैनौँ हामी 103.5 भन्दा मासतिर लागेपछि चाहिँ हामी सामान्य औषधिहरू प्रयोग गर्छौँ जस्तो डोलोभेट होइन
भन्ने औषधि हुन्छ, अब अरू पनि सामान्य औषधि ज्वरोको विशेष गरी ज्वरोको औषधिहरू चलाउँछौँ। सानो बच्चाहरूलाई हो भने चाहिँ बच्चाकै औषधि, मान्छेको बच्चाको औषधि पनि चलाउँछौँ, त्यो खालको चलाउँछौँ। अनि अलिकति ज्वरो बढी छ भने चाहिँ सुई नै पनि लगाउँछ हामी, ज्वरोको जुन सुई नै पनि प्रयोग गर्छौँ। ए ज्वरो हजुर, यसलाई चाहिँ अब जस्तो 103 भनेपछि 103 डिग्री फरेनहाइट भनेपछि मान्छेभन्दा अलिक तातै हुँदो रहेछ हजुर, होइन? हाम्रो त 98 मात्रै हो नि त हजुर, भनेपछि त यो त 4-5 डिग्री तातो हुँदोरहेछ हामीभन्दा। यसले चिसो चाहिँ कतिको चिसोसम्ममा यो अब यो बोयर्सको हकमा चाहिँ चिसो जुनसुकै चिसोमा पनि जस्तोसुकै चिसोमा पनि बस्न सक्छ। अब यिनीहरू चाहिँ अब हामी अहिले पनि यो चिसोमा पनि हामी कतिपय बाख्राहरूलाई चाहिँ यहाँ नअटेको भित्र खोरमा नअट्नेहरूलाई हामी बाहिरै पनि राख्छौँ, जुन चाहिँ एडजस्ट हुनसक्छ, जुन हामीले पनि यहाँबाट सोलुखुम्बु पनि पठाएछौँ होइन, जुन चाहिँ सगरमाथाको जिल्ला हो, त्यति हाइटमा त्यो चिसोमा पनि राम्रैसँग एडजस्ट भएको चाहिँ अवस्था छ यो बोयर्सको यो चिसो भए पनि। चिसो तातो यसमा चाहिँ कुनै पनि भन्दैन, यो चाहिँ जुनसुकै हावापानीमा नि एडजस्ट हुनसक्छ, यिनीहरूको चाहिँ विशेषतै त्यही छ। अब अलिकति खानपानको कुरा गर्नुपर्छ यहाँको, हजुर, एउटा चाहिँ बाख्रा कति साइजको बाख्राले कति खानुपर्छ, खानेकुरामा के खुवाउनुपर्ने भन्ने कुरा। अब यिनीहरूलाई चाहिँ सामान्यतया सुक्खा पदार्थ, कोसे घाँस र अकोसे घाँस भनेर चाहिँ तिन थरी चाहिँ खुवाउँछौँ, खुवाउनुपर्छ, आवश्यक हुन्छ। जुन चाहिँ 25% चाहिँ सुक्खा पदार्थ आवश्यकता हुन्छ भने 25% नै कोसे घाँसको आवश्यकता हुन्छ, र 50% चाहिँ अकोसे घाँसको चाहिँ आवश्यकता हुन्छ, जसले गर्दा चाहिँ बाख्रालाई फस्काउनको लागि चाहिँ एकदमै पर्याप्त रूपमा चाहिँ सहयोग गर्छ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। कोसे घाँसहरू भनेको कस्तो हो? अब कोसे घाँसहरूमा चाहिँ विशेष गरी अब अहिले हिउँदे घाँसमा चाहिँ बर्सिम छ, अब त्यसपछि गएर कोसे घाँसमा भुटमासे होइन, अनि त्यसपछि बदामे, यिनीहरू चाहिँ कोसे घाँसहरूमा पर्छ। हाम्रो जमानामा हुने टाँकी थियो नि, टाँकी हजुर, टाँकी चाहिँ कोसेमा पऱ्यो, टाँकी पनि कोसे घाँसमा पऱ्यो हजुर। अनि यो खनाएको दाना फलेर कोसे होइन, त्यसलाई चाहिँ कोसेको रूपमा लिन अलि सकिँदैन होला। कोसे पनि चाहियो, हरेक खानामा चाहिन्छ कि दुई चार दिनमा एकपल्ट दिइहाल्छ? अब सकिन्छ त दैनिक रूपमा 25% चाहिँ कोसे घाँस भयो भने अझ राम्रो होइन, होइन अब छैन, आफूसँग छैन, पर्याप्त रूपमा छैन भने त अब 4-5 दिनमा पनि खुवाउनु पर्ने अवस्था अवस्था मिलाउनु चाहिँ पर्यो। अनि सुक्खामा चाहिँ तपाईँ जस्तै गाई भैँसीलाई जस्तो परालै पनि दिन मिल्छ? परालै पनि दिन मिल्छ यिनीहरूलाई 25% चाहिँ, जुन हामी घाँसमै मिसेर पराल दिन्छौँ केही हदसम्म, अब यो सिजनमा कहिलेकाहीँ छालीको जौको बोट छाली, जुन जौ गहुँको बोट छाली पनि दिन्छौँ, त्यसपछि मुसुराको बोक्राहरू, मुसुराको त्यो दाल कुटेर त्यो चुटेर बाँकी भएको त्यो भुसा पनि दिन्छौँ, त्यो पनि मिक्स गरेर त्यस्ता सुक्खा पदार्थ जुन हामी नै आफैमा पर्याप्त घाँस उत्पादन छ, जुन बर्खामा घाँस धेरै उत्पादन हुन्छ, त्यो चाहिँ सुकाएर राखेर हिउँदमा त्यो सुक्खा पदार्थको रूपमा त्यही पनि प्रयोग गर्न सकिन्छ। अनि कतिकोले पहिलेदेखि घाँस खान्छ, कतिकोले कति खान्छ, कति खुवाउनु पर्छ, त्यसको के सिस्टम? अब सामान्यतया चाहिँ 1-1.5 महिनादेखिबाट फाटाफुट्ट रूपमा घाँसको यसो त्याम्राहरू टिप्न सुरु गर्छ, अनि त्यसपछि 3-4 महिनामा चाहिँ यिनीहरू पर्फेक्टली घाँस खाने, 4 महिना जतिपछिमा चाहिँ पर्फेक्टली घाँस खाने भइसक्छ यिनीहरू होइन, आमाको दुध सँगसँगै घाँस खाने हुन्छ, र 4 महिना हामी करिब 3.5-4 महिनामा दुध छुटाउँछौँ, दुध छुटाएपछि अनि पूर्ण रूपमा चाहिँ घाँसमा यिनीहरू लाग्छ, लागिसकेपछि यिनीहरूलाई अब दैनिक रूपमा चाहिँ हामी एभरेजमा दैनिक रूपमा चाहिँ अब वयस्कहरूमा चाहिँ 5 किलो जति चाहिँ आहारको आवश्यकता हुन्छ भनेर भन्छौँ होइन, अब सामान्य अब सानोहरूमा चाहिँ त्यही रेसियोमा कम हुँदै जाने त्यो खानेकुरामा चाहिँ घाँस र यही तपाईँले अघि भने जस्तो सुक्खा असुक्खा सबै मिलाएर खुवाए मात्रै पुग्छ कि यो बजारे व्यावसायिक दाना पनि खुवाउनुपर्छ, कस्तो छ? अब हामी प्रोटिनयुक्त त्यसलाई ब्यालेन्स मिलाएर प्रोटिनयुक्त घाँसै खुवाउन सक्छौँ भने त दानाको आवश्यकता पनि पर्दैन होइन, तर अब त्यो सम्भव सधैँभरि हुँदैन होइन, जसले गर्दाखेरि चाहिँ दाना पनि केही हदसम्म चाहिँ हामीले खुवाइरहेछौँ, खुवाउँछौँ। कति खुवाउनुपर्छ सामान्य? सामान्यतया चाहिँ अब एउटा वयस्कलाई हामीले 300-400 ग्रामको रेन्जमा चाहिँ खुवाउँछौँ, र त्यसमा चाहिँ अब ब्याउनी त्यस्तो छ, सुत्केरी छ भने चाहिँ तिनीहरूलाई केही हदसम्म अलिकति बढाउनु पर्ने अवस्था हुन्छ, र अरू नर्मलहरूमा चाहिँ 200-300 ग्रामसम्म पनि हामीले खुवाउँछौँ हजुर। अनि सामान्य रूपमा भन्नु त बाख्रो चाहिँ यो
बाँधेर पालेको राम्रो कि जङ्गल चराएर पालेको राम्रो भन्नु त खास चाहिँ अब यस्तो यसको लागि चाहिँ दुवै अवस्थामा हामीले हेर्नुपर्छ जस्तो चरनमा पर्याप्त रूपमा घाँस छ जुन चाहिँ विकसित हामीले घाँसहरू चाहिँ छरेर चरनको क्षेत्र बनाएछौँ भने त्यो चरन गर्दा पनि राम्रो हुन्छ नहुने चाहिँ होइन तर के छ भने जस्तो सामान्य हाम्रो पुरानो शैलीले चाहिँ उयो जङ्गलको घाँस खुवाउने जङ्गलमा चाहिँ चरन लाने हो भने त्यसले पर्याप्त हुँदैन किनभने उनीहरूलाई एक त खाना भन्दाखेरि पनि एक्सर्साइज बढी हुन्छ दोस्रो कुरा के छ भने अब जङ्गली घाँसमा कति प्रोटिन पाइन्छ कति चाहिँ त्यसको ग्रोथको लागि सपोर्ट गर्छ भन्ने कुरा चाहिँ त्यो थाहा हुँदैन जसले गर्दाखेरि चाहिँ राम्रो फस्टाउन सक्दैन त्यसले गर्दाखेरि चाहिँ बन्धुवा प्रणाली नै विशेष गरी बाख्राको लागि उपयुक्त हुन्छ र बन्धुवा प्रणालीमै राखेर घाँसहरू आफैले ब्यालेन्समा मिलाएर खुवाउँदाखेरि चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ त्यो हुन्छ र तर चरन बाहिर छोड्दै नछोड्ने भन्ने पनि होइन एक डेढ घन्टा जस्तो हामीले छोड्यौँ जसरी छोड्यौँ त्यसै गरी एक डेढ घन्टा चाहिँ यिनीहरूको लागि छोड्नुपर्ने पनि आवश्यकता हुन्छ जस्तो जसले गर्दाखेरि चाहिँ यिनीहरूको शरीरमा एक्सर्साइज पनि पुग्छ अनि त्यसपछि यिनीहरूका खुरहरू बढ्ने हुन्छ त्यो पनि हिनाइले आफ्नो हिनाइले गर्दाखेरि खुरहरू चाहिँ बढ्न दिँदैन त्यो त्यो खालको लागि पनि एक डेढ घन्टा चाहिँ यिनीहरूलाई एक्सर्साइजको पनि आवश्यकता चाहिँ हुन्छ